आज को यस भिडियो में हामी तपाईहरुलाई फूलहरु फुलिसकेर फूल को बल्बहरु कहिले निकाल्नु पर्ने, कसरी निकाल्नु पर्ने र त्यसलाई कसरी स्टोर गरेर राख्नु पर्ने भनेर सम्पूर्ण जानकारी दिन गइरहेका छौं। बल्बहरुलाई ठीक समयमा निकालेर ठीकसँगले स्टोर गरे भने मात्र फेरि अर्को सिजनमा त्यसरी नै फुलाउन सकिन्छ। बल्बहरु मात्रै हैन, कतिवटा फूलको जराहरु पनि हामीले स्टोर गरेर राख्नु सकिन्छ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ। यो चाहिँ हो एमरलिलिस। एमरलिलिसमा फूल फुलिसकेपछि त्यसको फूलको डन्टासँगै काटेर हटाइदिनुपर्छ। बिस्तारोसँगले यसको फूलको बोटहरू सुक्दै जान्छ र हामीले पानी दिनु बन्द गर्नुपर्छ र पानी दिनु बन्द गर्नेपछि चाहिँ यसको बोटहरू पुरै सुक्छ। बोटहरू सुकेपछि चाहिँ अब हामीले थाहा पाउनुपर्छ कि यसको बल्ब चाहिँ हामीले निकालेर स्टोर गर्नुपर्छ भनेर। एमरलिलिसको चाहिँ फूल फुलिसकेर तपाईले त्यो फूलको डन्टासँग फुलेको फूललाई चाहिँ हटाइदिनु भएन भने त्यसमा सिड बस्छ। सिड बस्यो भने चाहिँ अब यसको जति पनि बल्बमा खाना स्टोर हुनुपर्छ त्यो खाना चाहिँ सिड बनिनुमा जान्छ र बल्ब चाहिँ एकदमै सानो भएर जान्छ। त्यो बल्ब फुल्दैन पनि र त्यो सिडहरू छरेर चाहिँ तपाईले सिडहरूद्वारा यसको नयाँ प्लान्ट पनि तयार गर्न सक्नुहुन्छ। तर नयाँ प्लान्ट तयार गर्नु चाहिँ धेरै वर्ष लाग्छ, 5 वर्षभन्दा पनि बेसी पनि लाग्न सक्छ। त्यसै कारणले हामीले फूल फुलिसकेपछि त्यसको फूलको चाहिँ डन्टासँग काटेर हटाइदिन्छौँ ताकि खानाहरु सबै बल्बमै स्टोर भएर जाओस्। यो बल्बले पनि नयाँ बल्बहरु बनाउँछ, बच्चा बल्बहरु बनाउँछ। त्यो बच्चा बल्बहरुलाई पनि हामीले निकालेर त्यसबाट पनि नयाँ प्लान्ट तयार गर्न सकिन्छ। र अब यसरी माटोबाट निकालेपछि चाहिँ अब यसको जरा चाहिँ यत्रो लामो चाहिँदैन र यसको जरालाई पनि हटाउन सकिन्छ यति नै बेला कि चाहिँ तपाईहरुले अब एक दुई दिन यसलाई घाममा सुकाएर पछिबाट यसको जराहरु हटाउँदा पनि हुन्छ। कतिजना मान्छेले चाहिँ अब फूल फुलिसकेपछि यसको बोटहरू सुक्नु थालेपछि मोड्नु थालेपछि चाहिँ ला मेरो फूल मोड्ने रहेछ अब भनेर चाहिँ पानी दिन्छ। त्यसो गर्दाखेरि पानी बेसी भयो भने चाहिँ ओभर वाटरिङ भएर चाहिँ त्यो बल्ब पनि कुएर जान्छ। र फूलहरू फुलिसकेर बोटहरू मोड्दैछ भने चाहिँ तपाईले त्यसलाई पानी दिनु बन्द गर्नुहोस् र यसरी यसको जराहरू काटेर हटाइदिनुहोस्। माथिको जुन चाहिँ यसको पातहरू हुन्छ, यदि एक दुईवटा सुकेको पातहरू छ भने पनि त्यसलाई जबरजस्ती नतान्नुहोस्, त्यसलाई कैँचीले काटेर हटाइदिनुहोस्। तपाईले अब यसको बल्बहरु चाहिँ कुन चाहिँ महिनामा निकाल्नु पर्ने भनेर चाहिँ ठोकेर चाहिँ भन्नु सकिँदैन, किनभने भिन्न भिन्न जग्गामा भिन्न भिन्न टाइममा फुल्न सक्ला यो एमरलिलिस। र जब फुलिसक्छ तपाईहरुकोमा जहिले पनि फुल्छ, फुलिसकेपछि चाहिँ जब यसको फूलहरु मुर्जाएर जान्छ त्यसपछि तपाईहरुले त्यसको फूलको डन्टीसँगै काटेर हटाइदिनुहुन्छ। त्यसपछि चाहिँ यसको पातहरू हुन्छ, पातहरूबाट चाहिँ यसले खाना तयार गर्छ। खाना तयार गरेर चाहिँ बल्बमा जान्छ र बिस्तारोसँगले पातहरू पनि सुकेर जान्छ, पातहरू पनि मोरेर जान्छ। त्यसपछि चाहिँ हामीले बुझ्नुपर्छ कि अब यसको बल्बहरूलाई चाहिँ स्टोर गरेर राख्नुपर्छ भनेर। ठिक समयमा स्टोर गर्यो भने चाहिँ फेरि अर्को पाली चाहिँ यसलाई रोप्दाखेरि चाहिँ यसबाट चाहिँ धेरै सुन्दर फूल फुल्छ। पहिलाको सालको भन्दा ठुलो पनि फुल्छ र राम्रो पनि फुल्छ। फूल फुलिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले सुक्खा जग्गामा राखिदिन्छौँ जहाँ चाहिँ वर्षाको पानीहरूले नभेटियोस्, घाम पनि त्यस्तो डरलाग्दो नपरियोस्। तपाईहरुले यसको बल्बहरू निकाल्नु चाहनु हुँदैन भने चाहिँ तपाईहरुले त्यही माटोमा छोड्दा पनि हुन्छ। अर्को पाली तपाईहरुले यो जब उम्रिन थाल्छ त्यति बेला तपाईहरुले रिपोर्टिङ गर्दा पनि हुन्छ। तर त्यसो गर्दाखेरि चाहिँ तपाईहरुले ओभर वाटरिङ चाहिँ गर्नु हुँदैन, पानी चाहिँ याद गर्नुपर्छ। तपाईहरुले अरु सबै बल्बहरूलाई पनि हामी यसै गरी निकालेर स्टोर गरेर राख्नेछौँ। र स्टोर गर्नु अगाडि चाहिँ अब यसलाई चाहिँ हामीले 2-3 दिन चाहिँ घाममा सुकाउनुपर्छ, राम्रो घाममा। र तपाईहरुले चाहिँ यसलाई चाहिँ अब ड्राई जग्गामा राख्नुपर्छ जहाँ चाहिँ पानीहरू नपरियोस्, ड्याम्पहरू नलागियोस्। तपाईले कि चाहिँ कोकोबिटमा राख्नु पर्यो कि चाहिँ सुक्खा पत्तातिर राख्नु पर्यो, तपाईले कि चाहिँ बलुवामा राख्दा पनि हुन्छ। र अब हामीले चाहिँ अस्ति पनि निकालेका थियौँ धेरै एमरलिलिसको बल्बहरू, आज पनि अलिकति निकालेर तपाईलाई देखाइरहेका छौँ। अब सारै सानो बल्बहरू छ भने चाहिँ हामी निकाल्दैनौँ, यो चाहिँ योपालि फुलेन, बच्चा बल्बहरू हो र यसलाई चाहिँ हामीले निकालेनौँ, यतिकै राखेको छौँ। बिचमा एउटा मदर प्लान्ट पनि छ, त्यसलाई पनि निकाल्दैनौँ, अरूलाई डिस्टर्ब हुन्छ भनेर यतिकै राखिदिन्छौँ। यो चाहिँ हो एजियाटिक लिली। र एजियाटिक लिली फुलिसकेर चाहिँ हामीले अब त्यसलाई त्यतिकै छोडिदिएको थियौँ। बिस्तारो चाहिँ यसको पातहरू सबै सुकेर गयो र यसको हाँगा पनि खडलम्मै सुकिसकेको छ। तपाईले हेरिरहनु भएको छ, हामीले धेरै अगाडिदेखिको नै यसमा पानी हाल्नु बन्द गरेको थियौँ। यसलाई हामीले सुक्खा ठाउँमा राखेका थियौँ र यसमा चाहिँ एकदमै ठुल्ठुलो दामी दामी कलरको फुलहरू फुलेको थियो योपालि। र हामीले त्यसको भिडियो बनाएर पनि हाम्रो फुलबारी च्यानलमा राखेका थियौँ, तपाईले त्यो भिडियोहरू हेर्नु भएको छैन अवश्य हेर्नुहोस्। र अब यसको फुलको डन्ठा जुन चाहिँ सुकेको छ त्यसलाई चाहिँ हामी काटेर यसरी हटाइदिन्छौँ। अब यसरी फूलको डन्ठाहरू सुक्नु थालेपछि फूल फुलिसकेर चाहिँ बुझ्नुपर्छ अब रेस्टिङमा जाँदैछ, यसले चाहिँ बल्बमा खाना स्टोर गर्दैछ भनेर चाहिँ अब जब इसको बोट खर्लाम्मै पुरै यसरी सुक्छ त्यति बेला चाहिँ हामीले अब इसको बल्बहरू निकाल्दिन्छौँ। तपाईहरुले हल्कासँगले सजिलैसँग निस्किन्छ किनभने यसको माटो एकदमै टाइट भएको हुन्छ, साथै सुक्खा पनि हुन्छ र घोप्टाउने बित्तिकै निक्लिहाल्छ। यसको जराहरू एकदमै बाँधिएको हुन्छ र हेर्नुस् माटोमै राख्दा चाहिँ के हुन्छ भन्दाखेरि अब यो माटोबाट न्युट्रिएन्ट्स सकिसके, यसले न्युट्रिएन्ट्स चलाइसके, अब यो माटोमा चाहिँ अर्को पाली राम्रो नफुल्नु पनि सक्छ। निकालेर रिपोर्टिङ गरिरहनु भन्दाखेरि चाहिँ वर्षमा एकचोटी चाहिँ बल्बहरू निकालेकै राम्रो र एजेडिकली एकपल्ट ल्याउनु भयो भने चाहिँ घरिघरि किनिरहनु परेन र धेरै मल्टिप्लाई हुँदै जान्छ। हामीले पहिला एकैवटा मात्रै ल्याएको सबै कलरको बल्बहरू, अहिले हामीसित धेरै बल्बहरू भएर गएको छ, धेरै बाँडेर पनि र वर्षैपछि मल्टिप्लाई हुन्छ। यसबाट चाहिँ वर्षैपछि बच्चा प्लान्टहरू निस्किन्छ। हामीले यहाँ पनि एउटा मात्रै बल्ब लगाएका थियौँ र तपाईहरूले देखिरहनु भएको छ दुईटा बल्ब भएको छ, कसैमा तीनटा हुन्छ, कसैमा चारटा हुन्छ। हेरिहेरि तपाईले कहिले निकाल्नुहुन्छ त्यसमा निर्भर गर्दछ र बल्बहरू मल्टिप्लाई हुनु दिनु चाहनुहुन्छ भने चाहिँ अलिकति ढिलो निकालेको राम्रो। र कतिपय मानिसहरूले चाहिँ अस्ति नै निकालिसकेको होला। हाम्रो चाहिँ यसको बल्बहरूमा खाना राम्रो स्टोर होस्, यसको बच्चा बल्बहरू पनि राम्रोसँगले बढोस् भनेर चाहिँ हामीले त्यतिकै छोडिदिएका थियौँ। अब यसको पनि यत्रो जराहरू चाहिँदैन र यो जराहरूलाई पनि हामीले काटेर हटाइदिन्छौँ। तपाईले एक दुई दिन सुकाएर पछि काट्दा पनि हुन्छ, पछि सुकेपछि त्यो आफै पनि मजाले तानिन्छ। अहिले नै चाहिँ जबरजस्ती जराहरू तान्यो भने चाहिँ यसको त्यो बल्बको बाहिरको बोक्रासँग पनि आउनुसक्छ। त्यसै कारण जबरजस्ती जराहरू चाहिँ नतान्नुहोस्, तपाईहरूले कैँचीले काटेकै राम्रो अथवा कुनै पनि औजारले काटेकै राम्रो। र काट्दाखेरि चाहिँ तपाईहरूको कैँचीहरूमा चाहिँ ख्याहरू चाहिँ नलागेको होस् र तपाईहरु पनि समयमा नै यसरी बल्बहरू निकाल्नुहोस्। जति पनि फूलहरू बल्बद्वारा फुल्छ त्यसको बल्बहरू चाहिँ समय समयमा तपाईले निकाल्नुहोस्। कहिले निकाल्नु त्यो पनि बताइदिए। र अब यो माटोहरू जुन चाहिँ निस्किन्छ यो माटोहरूलाई पनि छानेर दुई तीन दिन सुकाएर फेरि तपाईले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। एमा लिली भयो, एजेडिक लिली भयो, यो घरिघरि चाहिँ फुल्दैन, एक सिजनमा एकपल्ट मात्रै फुल्छ र फेरि फुलिसकेर चाहिँ अब फेरि तपाईँले फुलेर हटाएर फेरि फुल्छ भनेर चाहिँ नराखिराख्नुहोस्। र अर्को भेराइटी अर्को भेराइटी चाहिँ हुन्छ जो चाहिँ दुईपल्ट पनि फुल्छ। यो भेराइटी चाहिँ एकपल्ट मात्रै फुल्छ वर्षमा। अब त्यस्तै प्रकारले अर्को चाहिँ छ क्याला लिली। र क्याला लिलीको बोट पनि मजाले सुकेको छ र यसलाई चाहिँ हामीले अब निकाल्नुपर्ने हुन्छ यसको बल्बलाई पनि। र यसको बल्बलाई कसरी निकाल्नु भनेर चाहिँ मैले पहिला पनि लामो भिडियो बनाएर हालिसकेको छु, तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। यसको पनि हामीले सानो बल्ब मात्रै लगाएको थियौँ र यो बल्ब निकै ठुलो भएको छ, तपाईँले हेरिरहनु भएको छ। साइड साइडबाट बच्चा बल्बहरू पनि धेरै पलाएर आएको छ र यसरी तपाईले निकाल्नु सक्नुहुन्छ यसलाई पनि। र बच्चा बल्बहरू देखिरहनु भएको छ तपाईले। र यसलाई पनि हामीले निकालेर चाहिँ अब घाममा सुकाउँछौँ र घाममा सुकाएर चाहिँ यसलाई पनि स्टोर गरेर राखिदिन्छौँ। र लिलीको प्रायः जस्तो सबै लिलीहरू चाहिँ बल्बबाट नै लगाइन्छ। यो चाहिँ हो अब चिन्चिरिन्ची। चिन्चिरिन्चीको चाहिँ धेरै बोटहरू छ हामीसित। चिन्चिरिन्चीलाई चाहिँ तपाईँहरूले गार्डनमा लाउनु पनि सक्नुहुन्छ। चिन्चिरिन्ची चाहिँ स्टिक फ्लावरको रूपमा धेरै प्रयोग हुन्छ र यो पनि खर्लम्मै सुकिसकेको छ। हामीले त्यसै नभ्याएर चाहिँ त्यत्तिकै राखिदिइरहेको थियौँ अस्ति निकाल्नुपर्ने, तर पनि अब यसमा अझै मल्टिप्लाई भएर धेरै बल्बहरू तयार भएको हुन्छ यसमा। र आज चाहिँ हामीले चिन्चिरिन्चीको बल्बहरू पनि निकालिदिइरहेको छौँ। जति पनि फ्लावरको बल्बहरू छ त्यो बल्बहरूलाई चाहिँ आज निकालेर हामीले स्टोर गरिरहेको छौँ। अब चाहिँ हामीले जग्गा पनि खाली गर्नुपर्ने हुन्छ, पटहरू पनि खाली गर्नुपर्ने हुन्छ किनभने विन्टर फ्लावर लगाउने बेला आयो। त्यसै कारणले चाहिँ तपाईले देखिरहनु भएको छ चिन्चिरिन्चीको चाहिँ धेरै बल्बहरू मल्टिप्लाई भएको हुन्छ। एउटै बल्बहरू लगाएको थियौँ हामीले, एउटा दुईटा बल्बहरू लगाएको थियौँ र धेरै बल्बहरू रेडी भएको छ। अहिले तपाईले यहाँ देखिरहनु भएको छ गमलाको माटो घोप्टाउनुपर्छ र माथिदेखिको तलसम्म यसको बल्बहरू छरेर बसेको हुन्छ र सबै बल्बहरू झिकेर चाहिँ तपाईले यसरी बटुल्नुपर्ने हुन्छ। यसको बल्बहरू चाहिँ आलु फलेको जस्तो फल्ने गर्दछ, धेरै मल्टिप्लाई हुन जान्छ। र कतिपय बल्बहरू त एकदमै राम्रो साइजको भएको छ, ठुल्ठुलो साइजको भएको छ। चिन्चिरिन्चीको बल्बहरू चाहिँ सानसानो बल्बहरू पनि फुल्छ। तर यसको बल्बहरू हामीले सालैपछि त्यही निकाल्दै स्टोर गर्दै राख्दै रोप्दै गरेको कारणले गर्दाखेरि चाहिँ निकै ठुल्ठुलो भइसकेको छ। र योपालि चाहिँ हामीसित चिन्चिरिन्चीको धेरै बल्बहरू भएको छ। साथीहरूलाई चाहिन्छ भने अवश्य नै म्यासेज गर्नुहोला, हामी पठाइदिनेछौँ तपाईँहरूलाई। बल्बहरू निकालेर चाहिँ त्यत्तिकै चाहिँ राख्नु हुँदैन। अब यसलाई चाहिँ यसरी बोरामाथि अथवा तपाईँले कागजमाथि न्युजपेपरमाथि राखेर चाहिँ सुकाइदिनुहोस्। र यसको माटो चाहिँ सबै झर्नुपर्छ। झरिसकेर मात्रै यसको जब सुक्खा हुन्छ त्यति बेला मात्रै हामीले यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ। बल्बहरूलाई एक हप्ता सुकाएपछि चाहिँ यस्तो हुन्छ, माटोहरु मज्जाले झर्छ र अब चाहिँ यसलाई चाहिँ हामीले स्टोर गरेर राख्छौ। तपाईले स्टोर गरेर चाहिँ राम्रो सुक्खा जग्गामा राख्नुहोस् जहाँ चाहिँ पानीहरु नपरेस्। पानीहरु पर्यो भने चाहिँ फंगस लाग्यो भने चाहिँ यो बिग्रिन्छ र कति जनाले चाहिँ फन्जिसाइड हालेर पनि राख्छ। हामीले चाहिँ फन्जिसाइड हालेर राख्दैनौ र यसलाई चाहिँ तपाईले कोकोपिट हालेर राख्दा पनि हुन्छ, सुक्खा पत्ताहरुमा राख्दा पनि हुन्छ, तपाईले बलुवामाथि राख्दा पनि हुन्छ। समय समयमा चाहिँ यसलाई निकाल्दै सुकाउँदै गर्नुपर्छ ताकि यो कतिवटा बिग्रेको छ भने चाहिँ बिग्रेकोलाई पनि निकाल्दै गर्नुपर्छ। एउटा कुयो भने अरुलाई पनि कुहाउँछ। फेरि अब यो चाहिँ रेनेनकुलसको जरा हो र रेनेनकुलसको जरालाई पनि हामीले समय समय निकाल्दै सुकाउँदै गर्दैछौँ। अब चाहिँ रेनेनकुलसको जराहरू चाहिँ लाउने बेला पनि भयो। अब हामीले 15-20 तारिकदेखिको यो रेनेनकुलसको जराहरूलाई पनि रोप्नेछौँ। यसलाई कसरी रोप्नु त्यसको पनि भिडियो बनाएर हाम्रो फुलबारी च्यानलमा हामी तपाईहरुको निम्ति अवश्य नै राख्नेछौँ र समय समयमा हामीले सुकाउँदै यसलाई राख्दै गर्छौँ। यसरी तपाईहरुले पनि बल्बहरु यसै गरेर स्टोर गरेर राख्नुहुन्छ कि हुँदैन कमेन्ट गरेर अवश्य बताइदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोस्। हामी तपाईहरुको निम्ति यस्तै रोचक जानकारीमूलक भिडियोहरु लिएर आउने गर्दछौं हाम्रो फुलबारी च्यानलमा। यो चाहिँ हो तपाईहरुको फ्रिजिया, मिठो मकमक बास्ना आउने। यसलाई चाहिँ हामीले अस्ति नै निकालेको थियौं, आज चाहिँ यसलाई चाहिँ सुकाएर फेरि हामीले स्टोर गरेर राखिरहेका छौं।